अप्रत्याशित रूपमा अपर्झट हुने तत्काल आपतकालीन व्यवस्थापन हुन नसके ज्यानै समेत जान सक्ने र बाँचिहाले पनि स्वस्थ र स्थिर जीवनको महसुस गर्न नदिने वा जीवनभर परावलम्बी र पराश्रित भएर बाँच्नुपर्ने तर जोखिमकारक तत्त्वहरूको निदान गरी हटाउन सके ठिक पनि पार्न सकिने मुटु तथा रक्त नलिका रोगका कारणले संसारभर प्रत्येक वर्ष 1,77,00,000 मानिसहरू मरिन्छन् सन् 1920 देखि अमेरिकामा सन् 1930 देखि बेलायतमा 1980 देखि नेपाल भारत मलेसिया मोरिसस र श्रीलङ्का जस्ता देशमा महामारीको रूपमा देखा परेको यो रोग अस्पतालका इमर्जेन्सी र सघन उपचार कक्ष अर्थात् आइसियू प्रवेशको मुख्य कारण पनि हो यसरी धेरै मानिसहरू मरेर संसारकै सर्वश्रेष्ठ हत्यारा कहलिएको यो रोग विशेषतः मुटुलाई रक्त आपूर्ति गराउने कोरोनरी धमनी अर्थात् कोरोनरी आर्टेरीको रोग हो हृदयघात यी धमनी वा धमनीका शाखाभित्र अकस्मात रगत जम्न जाँदा जमेको रगतको थेग्लाले धमनी थुनिदिँदा थुनिएको भागभन्दा अगाडिका हृदय पेशीहरू अक्सिजन र पोषणको अभावमा मर्न गई देखा परेको आपतकालीन समस्या हो यो रोग अकस्मात घटित भए तापनि यसको पछाडि धमनीहरूमा कोलेस्ट्रोल जम्न गई धमनी सागुर्याउने एथेरोस्क्लेरोसिस भन्ने रोगको सिलसिला वर्षौँ वर्षदेखि जोडिएको हुन्छ धमनीहरूमा कोलेस्ट्रोल जमाउन एउटा नभएर धेरै कारणहरू जिम्मेवार भएकाले यस रोगलाई बहुकारणिक रोग पनि भनिन्छ 1981मा सर विलियम्सले मुटु रोगका 246 कारणहरूको खोजी गरेका थिए जसमध्ये 54 आनीबानीसँग 16 शरीर तथा जैविकतासँग 44 रगत तथा रक्तको रोगसँग 45 अन्य रोगहरूसँग 44 भोजन तथा पोषणसँग 16 शरीर रचनासँग 16 वंशाणुगत हुन् भने 5 वातावरण र 6 दबाई तथा औषधि उपचारसँग सम्बन्धित छन् यी कारणहरूलाई उल्ट्याउन सकिने र नसकिने गरी दुई समूहमा विभाजन गरिएको छ उल्ट्याउन नसकिने कारणहरू मुटु रोगका यस्ता कारणहरू पनि छन् जसलाई उल्ट्याउन वा हटाउन सकिँदैन 40 वर्ष पछिको उमेर पुरुष लैङ्गिकता र हृदयघातको पारिवारिक इतिहास यो रोगका उल्ट्याउन नसकिने कारणहरू हुन् उमेर 40 वर्षको उमेर पुगिसकेपछि हर कसैलाई मुटु रोग लाग्ने खतरा रहन्छ यसो हुनुको मुख्य कारण उमेर बढ्दै गएपछि धमनीहरूमा कोलेस्ट्रोल जम्न गएर धमनीहरू सागुर्याउने समस्या तीव्र हुनाले हो यदि 40 वर्षभन्दा पारीको उमेरसँगै व्यक्तिमा अन्य जोखिमहरू पनि भए हार्ट अट्याक चाँडै हुन सक्दछ पुरुष लैङ्गिकता हृदयघातका 90% घटना पुरुषमा पाइएकाले वैज्ञानिकहरू पुरुष हुनुलाई पनि हृदयघातको जोखिम मोल्नु मान्दछन् महिलाहरूलाई इस्ट्रोजेन नामक सेक्स हर्मोनले हृदयघातबाट बचाउने वैज्ञानिक दावी छ यसका अलावा महिलाहरूमा कम तनाव वा सहज व्यक्तित्व कम सुर्ती सेवन तथा धुम्रपान जस्ता अन्य जोखिम कम हुने हुनाले हृदयघात कम हुने मानिन्छ तर यी जोखिमहरूबाट बच्न नसके महिलाहरूलाई पुरुष बराबर नै हृदयघातको जोखिम रहन्छ महिनावारी सुकेका पाठेघर तथा डिम्बाशयमा अपरेसन गराएका गर्भनिरोधक चक्की खाने र धेरैचोटि गर्भपात गराएका महिलाहरूलाई पुरुष बराबर नै हृदयघात हुने जोखिम रहन्छ पारिवारिक इतिहास हृदयघात अनुवंशिक रोग पनि हो जुन आमाबुवाबाट सन्तानलाई जन्मजात सर्दछ हृदयघातको इतिहास भएका र यस्ता व्यक्तिहरू दुब्ला पातला भए पनि उनीहरूको कलेजोको प्राकृतिक रूपमै धेरै कोलेस्ट्रोल बनाउँछ फलत हृदय रुग्ण भई हृदयघात हुन सक्छ यस्ता व्यक्तिहरूले जीवनशैली परिवर्तनका साथसाथै कोलेस्ट्रोल कम हुने औषधि नियमित सेवन गर्नुपर्ने हुन्छ उल्ट्याउन सकिने कारणहरू जीवनशैली परिवर्तन गरेर र औषधि सेवन गरे पश्चात न्यूनीकरण गर्न वा हटाउन सकिने कारणहरूलाई उल्ट्याउन सकिने कारण भनिन्छ उच्च रक्त संयुक्त कोलेस्ट्रोल कोलेस्ट्रोल रगतमा पाइने र शरीरलाई चाहिने एक किसिमको चिल्लो पदार्थ हो तर यो तत्त्व रक्तमा सामान्यभन्दा ज्यादा भएमा मुटु मस्तिष्क आँखा गोडाका धमनीहरूमा जम्न गई हृदयघात मस्तिष्कघात दृष्टिघात डिप भेन थ्रम्बोसिस जस्ता समस्या गराउँदछ माछा मासु अन्डा दुध दही क्रिम मक्खन चिज बटर नौनी जस्ता प्राणीजन्य चिल्लोमा मात्र कोलेस्ट्रोल पाइन्छ वनस्पतिजन्य चिल्लोमा पाइँदैन यसरी प्राणीजन्य चिल्लोबाट प्राप्त कोलेस्ट्रोललाई कलेजोबाट अन्य तन्तुमा पुर्याउनु पर्ने हुन्छ कलेजोमा बनेको कोलेस्ट्रोललाई रगत भएर ट्रान्सपोर्ट गर्न केही ट्रान्सपोर्टर प्रोटिनहरू चाहिन्छ ती ट्रान्सपोर्टर प्रोटिनलाई काइलोमाइक्रोन एलडिएल भिएलडिएल र एचडिएल प्रोटिन भनिन्छ यी प्रोटिनहरू ट्राइग्लिसेराइड र कोलेस्ट्रोलसँग जोडिएपछि यसलाई काइलोमाइक्रोन एलडिएल भिएलडिएल र एचडिएल कोलेस्ट्रोल भनिन्छ र यी प्रोटिनयुक्त वा फ्री कोलेस्ट्रोल रगतमा घुम्दा चिपचिप भई रगत नलिका भित्ताहरूमा टाँसिन पुग्छ
फलत रक्त नलिका भित्तामा प्लाक नामक चिल्लोको डल्लो बनाई हृदयघात वा मस्तिष्कघात गराउँछ। उच्च रक्त एलडिएल कोलेस्टेरोल, यसलाई खराब कोलेस्टेरोल पनि भनिन्छ। यो लिपोप्रोटिनले कोलेस्टेरोललाई कलेजोबाट अन्य तन्तुहरूसम्म लैजान वाहन तथा कोलेस्टेरोलले बोक्ने मुख्य साधन हो। खानामा कोलेस्टेरोल र ट्राइग्लिसराइडको मात्रा जति धेरै हुन्छ त्यति नै एलडिएलको मात्रा ज्यादा हुन्छ। ज्यादा भएका एलडिएल फ्री रेडिकलहरूसँग मिलेर रगतका नसाहरूलाई घात गर्न सक्ने विषाक्त तत्त्वमा परिवर्तन हुन पुगी रक्तनलीमा सूक्ष्म घाउहरू बनाउँछ। यो घाउ भए पश्चात उक्त ठाउँ प्रदात्मक क्रिया सुरु हुन्छ र घाउ भएको स्थानमा कोलेस्टेरोल, क्याल्सियम र मृत कोषहरूले बनेको प्लाक नामक डल्लो बन्छ। यो डल्लोले नसा सागुरियाएर उक्त अङ्गहरूको रक्त सञ्चारलाई प्रभावित पार्दछ। रगतमा उच्च एलडिएल भएमा यसले रक्त नलीलाई रिल्याक्स गराउने इन्डोथेलियम डिराइभ रिल्याक्सिङ फ्याक्टरको उत्पादन कम गराउँछ र उक्त नलीलाई टाइट राखिरहन्छ। उच्च भिएलडिएल कोलेस्टेरोल, यसलाई पनि कलेजोले कोलेस्टेरोल र तेल अर्थात् ट्राइग्लिसराइड बोक्न बनाउँछ। ट्राइग्लिसराइडलाई तन्तुहरूमा अनलोड गरेर आएपछि यो एलडिएल बन्दछ। बनेको एलडिएल प्रतिक्रियात्मक भएर नसाका भित्ताहरूमा जम्न पुग्छ र मुटु तथा रक्त नलीका रोग लगाउँछ। उच्च रक्त ट्राइग्लिसराइड, ट्राइग्लिसराइडलाई बोलचालको भाषामा खाने तेल भनिन्छ। तोरी, सूर्यमुखी, भटमास जस्ता वनस्पतीय जिल्लो पदार्थ सबै ट्राइग्लिसराइडहरू हुन्। पाचन पश्चात ट्राइग्लिसराइड फ्याटी एसिड र ग्लिसेरलमा परिवर्तित हुन्छन्। यी फ्याटी एसिड अनस्याचुरेटेड, स्याचुरेटेड र ट्रान्सफ्याटी एसिडका रूपमा शरीरमा अवशोषित हुन्छन्। हृदय स्वास्थ्यका लागि पोली अनस्याचुरेटेड फ्याट अलि राम्रो भए पनि स्याचुरेटेड र ट्रान्सफ्याटी एसिड मुटुका लागि अत्यन्त हानिकारक मानिन्छन्। सबै वनस्पति घिउ र रिफाइन्ड घिउ तेल स्याचुरेटेड फ्याट हुन्। तेललाई धेरै तताउँदा वा अन्य तत्त्वसँग मिसाउँदा, उमाल्दा वा ब्याक्टेरियल फर्मेन्टेसन भएर तेल ट्रान्सफ्याटी एसिड बन्छ। स्याचुरेटेड र ट्रान्सफ्याटी एसिडको सेवनले रगतमा एलडिएल कोलेस्टेरोल र भिएलडिएल कोलेस्टेरोलको स्तर बढाउने र एचडिएल कोलेस्टेरोलको स्तर घट्ने गर्दछ। फलत तेलको ज्यादा वा अप्राकृतिक प्रयोग पनि मुटुरोगको कारक बन्न पुग्दछ। निम्न रक्त एचडिएल कोलेस्टेरोल, यसलाई राम्रो कोलेस्टेरोल पनि भनिन्छ। यसले फ्री कोलेस्टेरोललाई रगत र अन्य तन्तुबाट पक्रेर कलेजोमा ल्याई विसर्जन गरी रगतको कोलेस्टेरोल कम गर्न मद्दत गर्दछ। यदि रगतमा एचडिएल कोलेस्टेरोलको स्तर कम हुन गएमा कोलेस्टेरोललाई कलेजोमा ल्याएर विसर्जन गर्ने क्रिया अवरोध हुने हुँदा रगतमा अन्य कोलेस्टेरोल बढ्न गई मुटु तथा रक्त नलीको रोगहरू लाग्दछ। उच्च टोटल कोलेस्टेरोल र एचडिएल अनुपात, यो अनुपात मुटुरोगको महत्त्वपूर्ण सूचकाङ्क हो। यो अनुपात ज्यादा भएमा मुटुरोगको उच्च जोखिम रहन्छ। उच्च रक्तचाप, 1500 मुटुरोग उच्च रक्तचापको कारणले लाग्ने गर्दछ। यो रक्त नलीमा रगत बग्दा रगतले रक्त धमनीहरूमा दिएको अतिरिक्त दबाव हो। यसरी लामो समयसम्म रगतले रक्त नलीको भित्तामा दबाव दिँदा धमनीहरूको भित्री पत्र इन्डोथेलियम लेयर क्षतिग्रस्त हुन गई उक्त भागमा कोलेस्ट्रोल जम्ने र प्लाक बन्ने क्रिया द्रुत गतिमा हुन पुग्छ र हृदयघात लाग्दछ। मधुमेह, रगतमा ग्लुकोजको मात्रा खाली पेटमा 110 mg पर डेसिलिटर र खाना खाए पश्चात 140 mg पर डेसिलिटर भन्दा ज्यादा भएको अवस्थालाई मधुमेह भनिन्छ। मधुमेह हुँदा बढेको ग्लुकोजले सासाना रक्त नलीलाई क्षतिग्रस्त गर्ने र कोषहरूको कोलेस्ट्रोल ग्रहण गर्ने क्षमता कम हुने हुँदा नसालाई क्षतिग्रस्त हुन र कोलेस्ट्रोल बढ्न मद्दत गर्छ। यसो हुँदा रक्त नलीमा चाँडै बोसो जमी हृदयघात लाग्दछ। मोटोपन, भोजनमै भएको वा शरीरमा आफै बनेको चिल्लो पदार्थ ऊर्जामा परिवर्तन हुन नसकी बोसो तन्तुमा जमेर बडी मास सूचक अर्थात् बडी मास इन्डेक्स 30 kg प्रति वर्ग मिटर भन्दा धेरै भए त्यस्तो अवस्थालाई मोटोपन भनिन्छ। मोटोपन भएका व्यक्तिहरूलाई धेरै किसिमका रोग लाग्ने खतरा हुन्छ। मोटोपन भएकाहरूको बोसो तन्तुले र लिपोकाइन्स भन्ने केमिकल उत्पादन गर्दछ जसलाई मुटुरोगको पनि कारक मानिन्छ। यसका साथ मोटोपनले मुटुरोगका अन्य जोखिमहरूलाई बढी जन्माउँछ। फलत मोटो मान्छे मुटुरोगको शिकार हुन पुग्छ। निष्क्रिय जीवन, मुटुरोगले श्रम र व्यायाम नगरी निष्क्रिय जीवन जिउनेहरूलाई ज्यादा मन पराउँछ। निष्क्रिय जीवन जिउँदा मुटु तथा रक्त नलीलाई व्यायाम हुन सक्दैन। व्यायाम र श्रमबाट भाग्दा कोलेस्ट्रोलको रक्त स्तर, रगतको रक्त स्तर र शारीरिक तौल घटाउन सकिँदैन। फलत मुटुरोग चाँडै लाग्ने सम्भावना हुन्छ। धुम्रपान तथा सुर्ती सेवन, धुम्रपान नगर्ने भन्दा गर्नेलाई मुटुरोग लाग्ने खतरा 400% ज्यादा रहन्छ। सुर्तीमा रहेका विषहरूले रगतको कोलेस्टेरोललाई अक्सिडाइज गरी झन विषाक्त बनाउन मद्दत गर्दछ जसले धमनीहरूलाई क्षतिग्रस्त पार्छ। विषाक्त कोलेस्टेरोल झन चिपचिपे भई नसाहरूमा प्लाक बनाउन मद्दत गर्दछ। धुम्रपानले पुर्याउने क्षति व्यक्तिले लिएको चुरोटको सङ्ख्यासँग सिधै निर्भर रहन्छ जसलाई सिगरेट स्कोर भनिन्छ। जर्दा, सुर्ती, पान, मसला, खैनी, हुक्का, ककड जस्ता सुर्तीजन्य पदार्थहरू पनि उत्तिकै हृदयरोग कारक हुन्। मानसिक तनाव,
वैचारिक अवस्थाले उत्पन्न भएको मानसिक तथा शारीरिक असहजतालाई तनाव भनिन्छ। तनावले रक्तचाप, रक्त सुगर, हृदयको गति, कोलेस्ट्रोल, बोसो लाग्ने क्रिया, खुन जम्ने क्रियालाई बढाउँदछ। यसरी सबै कुरा बढ्दै जाँदा हृदय रोग लाग्दछ। चोकर र रेसाको कमी। रेसा र चोकर नभएको मसिनो पिठो खानाले मुटुलाई राम्रो गर्दैन। चोकर भएको खानाले विषाक्त तत्त्वहरूलाई अवशोषण गरी नसामा बोसो जम्न दिँदैन। मसिनो पिठो खानाले तौल पनि चाँडो बढाउँछ, फलत मुटु रोग लाग्छ। भिटामिन र एन्टिअक्सिडेन्टको कमी। भिटामिन, खनिज, एन्टिअक्सिडेन्ट र अन्य सूक्ष्म पोषक तत्त्वहरूले हृदय रोगबाट बचाउँछ। भिटामिन ए, भिटामिन सी र भिटामिन ई नसाको भित्री पत्रलाई स्वस्थ राख्न आवश्यक पर्दछ। भिटामिनले रगत जम्ने क्रियालाई पनि नियन्त्रण गर्दछ। मुटुलाई चाहिने अन्य पोषकहरूमा केही धातु र खनिज तत्त्वहरू पर्दछन्। यसका अलावा एन्टिअक्सिडेन्टको पनि उत्तिकै महत्त्व छ। एन्टिअक्सिडेन्टले अक्सिडेटिभ प्रतिक्रिया हुन नदिएर नसालाई क्षतिग्रस्त हुनबाट बचाउँछ। टाइप ए व्यक्तित्व। मुटु रोगले टाइप ए व्यक्तित्व भएकाहरूलाई धेरै मन पराउँछ। टाइप ए व्यक्तित्व भएका व्यक्तिहरू अधैर्यवान, सधैँ तनावमा रहने, इख राख्ने, आफ्नो अडान छाड्न नसक्ने प्रवृत्तिका हुन्छन्। यसको अलावा यी व्यक्तिहरू सधैँ हतारमा रहने, समयको अक्षरस पालना गर्ने, पूर्वग्रही, आलोचक, अभद्र व्यवहार गर्ने, ईर्ष्यालु, अरूलाई दबाएर राख्ने, प्रतिस्पर्धी, अहंकारी र प्रतिक्रियावादी हुन्छन्। यस्ता व्यक्तित्वहरूले हृदय तथा रक्तनली कमजोर बनाउँछ, फलत मुटु चाँडै रोगी हुन्छ। मदिरापान। मदिरापान र मुटुको स्वास्थ्यलाई लिएर ठूलो विवाद छ। रक्सी खानेहरूले रक्सीलाई मुटु मैत्री माने पनि तथ्य यसको ठिक विपरीत छ, किनकि रक्सीमा भएको अल्डिहाइडले बोसो लाग्न मद्दत गर्छ, जो मुटु मैत्री होइन। थोरै मात्रामा रक्सी पिउनु त्यति हानिकारक नभए पनि रक्सी पिउनेले थोरै मात्रा पिउँदैनन्। फेरि रक्सीले कलेजो, आन्द्रा, भुँडी तथा मस्तिष्क तथा अन्य कोमल अङ्गहरूलाई पनि क्षति पुर्याउने हुँदा त्यसको भार पनि मुटुले बेहोर्नु पर्छ, फलत मुटु रुग्ण हुन्छ। हस्त दर्शक महानुभावहरू, आजको यस विशेष सामग्री यति नै। फेरि अर्को रोचक तथा जानकारीमूलक स्वास्थ्य सम्बन्धी भिडियोको साथ उपस्थित हुनेछौँ। तबसम्म म र मेरो टिमलाई बिदाई दिनुहोस्। तपाईँको दिन शुभ र स्वस्थ रहोस्। धन्यवाद। नमस्कार।